Dear students, I am Manita Pradhan, assistant teacher from Ramakrishna Shiksha Parishad Boys Higher Secondary School. First of all, welcome to our school. अनि तिमीहरुको यो फर्स्ट क्लास हो, यो भर्चुअल क्लास भएकोले गर्दाखेरि तिमीहरुसँग भेट हुने मौका पनि भएको छैन र तिमीहरुलाई पर्सनली चिनेको छुइन, नामले पनि चिनेको छुइन। त्यसले गर्दाखेरि अब यो क्लासको मार्फतै तिमीहरुसँग इन्ट्रोड्युस गरिरहेको छु आफूलाई। म तिमीहरुलाई बायोलोजी पढाउँछु र सिधै हामी टपिकमा आउँ। बायोलोजीमा हाम्रो 70 मार्क्सको थ्योरी पेपर हुन्छ अनि प्र्याक्टिकल्स 30 मार्क्सको हुन्छ। 70 मार्क्सको थ्योरीमा तिमीहरुले डिफरेन्ट टाइप्स अफ क्वेशन विथ डिफरेन्ट डिस्ट्रिब्युसन, जस्तै एमसीक्यू भयो हैन, एउटा ग्रुपमा एमसीक्यू मात्रै हुन्छ, अर्को ग्रुपमा यु विल गेट 1 मार्क्स क्वेशन, 2 मार्क्स, 3 मार्क्स, 4 मार्क्स अनि म्याक्सिमम हाम्रो 6 मार्क्सको क्वेशन्स हुन्छ। सो द्याट विल बी इन योर थ्योरी पोर्सन। प्र्याक्टिकल्समा 30 मार्क्सको प्र्याक्टिकल्समा 20 मार्क्स चाहिँ हाम्रो प्र्याक्टिकल्स हुन्छ, जसमा तिमीहरूको ल्याबोरेटरी नोटबुक अनि प्र्याक्टिकल्सहरू आउँछ। अनि 10 मार्क्समा चाहिँ यु हेभ टु सबमिट अ प्रोजेक्ट। 10 मार्क्सको एउटा प्रोजेक्ट तिमीहरूले सबमिट गर्नुपर्छ, जसको टपिक म तिमीहरूलाई नेक्स्ट क्लासमा अथवा 1-2 क्लासपछि दिनेछु। अनि थ्योरी र प्र्याक्टिकल दुईटामै हामीले के गर्नुपर्छ, पास गर्नुपर्छ। कुनै पनि एउटामा फेल भयो भने, बिलो पर्सेन्टेज आएको छ भने त्यो के हुन्छ, ब्याक पेपर हुन्छ। सो त्यसले गर्दा थ्योरी सँगसँगै प्र्याक्टिकल्स दुईटामै ध्यान दिनुपर्छ। अनि बायोलोजीको सिलेबसमा वी हेभ 5 डिफरेन्ट युनिट्स अनि प्रत्येक युनिटमा 3-4 च्याप्टर्स हाम्रो छ। सो युनिट 1 मा हाम्रो छ डाइभर्सिटी अफ लिभिङ अर्गानिजम, जसमा हाम्रो 3 च्याप्टर्स छ, जस्तै साइन्स अफ लाइफ, ट्याक्सोनोमी एन्ड सिस्टम्याटिक्स। 3rd च्याप्टरमा हाम्रो छ क्लासिफिकेसन अफ लिभिङ अर्गानिजम, जुन चाहिँ क्लासिफिकेसनमा हाम्रो प्लान्ट्स एन्ड एनिमल्स दुईटै आउँछ हैन, लिभिङ अर्गानिजम भन्दैछ। 2nd युनिटमा वी हेभ स्ट्रक्चरल अर्गनाइजेसन इन प्लान्ट्स एन्ड एनिमल्स। अब क्लास 11 लाई चाहिँ यो बायोलोजीको जुन चाहिँ सिलेबस छ त्यो धेरै नै सजिलो छ, किनभने क्लास 8 देखि नै हामीले पढ्दै आइरहेको छौँ। अनि क्लास 8 को नै क्लास 8, क्लास 9 र क्लास 10 को नै अलिकति अपग्रेड गरेर 11 को सिलेबसमा छ। त्यसले गर्दा तिमीहरूलाई साह्रै नै असुविस्ता चाहिँ हुँदैन, अलिकति राम्ररी पढ्यो भने यु क्यान डु। अनि युनिट 3 मा हाम्रो छ सेल स्ट्रक्चर एन्ड फङ्सन, जुन पनि हामीले क्लास 8 देखि नै गरेका छौँ। त्यसमा हाम्रो 3-4 च्याप्टर्स छ, त्यो पछि डिस्कस गर्छु युनिटमा आउँदा। अनि युनिट 4 मा वी हेभ प्लान्ट फिजियोलोजी। प्लान्ट फिजियोलोजी पनि हामीले सानो क्लासदेखि नै गरेको हो, अलिकति 11 मा डिटेल्समा छ, त्यसले गर्दा असुविस्ता हुँदैन। एन्ड योर लास्ट युनिट इज ह्युमन फिजियोलोजी। ह्युमन फिजियोलोजी पनि हामीले क्लास 8 मा पनि सुरु गरेको हुन्छौँ र त्यसले गर्दाखेरि अलिकति ध्यान लगायो भने त्यो पनि सजिलै गर्न सकिन्छ। र यो चाहिँ भयो तिमीहरूको बायोलोजीको सिलेबसको विषयमा हैन। अनि अब हामी आज नै एउटा च्याप्टरलाई थालिहालौँ, किनभने समय एकदमै कम्ती छ हैन। हाम्रो यो अब अक्टोबर लागिहाल्यो, त्यसले गर्दाखेरि कम्ती समय भएकोले गर्दा सिधै सिलेबसमा जाउँ। आज म युनिट 1 को जुन चाहिँ छ डाइभर्सिटी अफ लिभिङ अर्गानिजम्स, त्यसको फर्स्ट च्याप्टर थाल्छु, द्याट इज साइन्स अफ लाइफ। अनि तिमीहरूलाई च्याप्टर थाल्न अगाडि मैले वाट्सएप ग्रुपमा हाम्रो जुन चाहिँ 11 साइन्सको वाट्सएप ग्रुप छ, वाट्सएप ग्रुपमा कुन चाहिँ बुक तिमीहरूले रेफर गर्न सक्छौ, कुन चाहिँ बुक किन्नु भनेर मैले त्यसमा लेखिदिएको छु। टेक्स्ट बुक अफ बायोलोजी भनेर जुन चाहिँ चौधरी वरदान भनेर नाम छ, यु क्यान रेफर द्याट बुक। अनि क्लासेस सकेपछि, आजको क्लास राम्ररी हेर्छौ, क्लासेस सकेपछि वाट्सएपमा तिमीहरूले लिङ्क चेक गर्छौ। अनि वाट्सएपमा मैले जति पनि होमवर्कहरू तिमीहरूलाई दिएको छु त्यो होमवर्कहरू चाहिँ मलाई एकदमै समयमा नै ग्रुपमा हैन, त्यो चाहिँ पर्सनलमा तिमीहरूले पठाउनु र म तिमीलाई त्यो चेक गरेर
भन्ने छु अनि खाता अप टु डेट राख्छ नोट्स मैले जुन चाहिँ पढाउँदै छु त्यो कपीमा लेखेर होमवर्क दिएको अप टु डेट राख्छ अब त सिचुएसन पहिलाको हेरी धेरै नै राम्रो भएको छ कुनै पनि समय स्कुलहरू खोलिनु पनि सकिन्छ होला भन्ने आशा राख्छु सो जब हाम्रो क्लासेस हुन्छ त्यति बेला म तिमीहरूको खाता चेक गर्छु सो आज च्याप्टर थाल्छु सबभन्दा पहिला बायोलोजी भन्ने बित्तिकै हामीले के बुझ्छौँ पहिल्यैदेखि तिमीहरूले जुनियर क्लासतिर लाइफ साइन्स भनेर पढ्यौ हैन लाइफ साइन्स भनेर एउटा हाम्रो उयो नै थियो अब हामीले त्यसलाई नै बायोलोजी भन्छौँ व्हाट इज बायोलोजी सो बायोलोजी भन्ने बित्तिकै हामीले के बुझ्छौँ इट्स द ब्रान्च अफ साइन्स विच डिल्स विथ द स्टडी अफ लिभिङ अर्गानिजम सो इट इज द साइन्स अफ लाइफ हैन लिभिङ अर्गानिजम भन्दा कतिजना नानीहरूलाई मिसकन्सेप्सन लिभिङ अर्गानिजम भन्दा एनिमल्स मात्रै उनीहरूले बुझ्छ तर लिभिङ अर्गानिजम्स भन्दाखेरि बोथ प्लान्ट्स एन्ड एनिमल्स कम अन्डर दिस भनेर कतिजनाले जानी जानी पनि गल्ती गर्छ बुझ्यो कि बुझेन सो बायोलोजीमा हाम्रो दुईवटा ब्रान्च छ हामीले सानो क्लासमा पनि पढ्छौँ बटनी एन्ड जियोलोजी हैन बटनी डिल्स विथ प्लान्ट्स एन्ड जियोलोजी डिल्स विथ एनिमल्स यो त हामीलाई थाहा भएकै कुरा हो त्यति साह्रो के पनि छैन हैन अहिलेको क्लासरुम यो भर्चुअल क्लासरुम जुन चाहिँ छ हाम्रो क्लासरुम भन्दा अझै तिमीहरूले यसबाट फाइदा उठाउन सक्छौ भनेर मलाई आशा लाग्छ किनभने क्लासरुममा त अब मिसले जे भन्यो त्यो त एकपल्ट भन्यो तिमीहरूले भुल्नु पनि सक्छौ अथवा कोही बेला ध्यान दिँदैनौ हैन तर यो जुन चाहिँ हाम्रो अनलाइन क्लासेस छ यसको त भिडियोज हुन्छ तिमीहरूकोमा लिङ्क हुन्छ हैन सो मिस भएको कुरा नबुझेको कुरा तिमीहरूले घरिघरि हेर्न सक्छौ बुझ्यो अब बायोलोजी भनेपछि म सिधै जाउँ फर्स्ट बायोलोजी टर्म कसले चाहिँ कोइन गर्यो भनेर फर्स्ट युज गर्ने मान्छेको नाम के हो भन्दाखेरि लामार्क एन्ड टोरेनस लामार्क र टोरेनसले फर्स्ट युज द टर्म बायोलोजी अनि यो च्याप्टरमा हाम्रो यस्तै एक दुईवटा हिस्ट्रीहरू छ हैन फादर अफ बायोलोजी कसलाई भनिन्छ तिमीहरूले पहिला पनि सुनेको होला एरिस्टोटललाई के भनिन्छ फादर अफ बायोलोजी किन एरिस्टोटललाई फादर अफ बायोलोजी भनिन्छ भन्दा एरिस्टोटल वाज द फर्स्ट टु रेकग्नाइज प्लान्ट्स एन्ड एनिमल्स एज लिभिङ अब्जेक्ट्स बुझ्यो प्लान्ट्स र एनिमल्स चाहिँ लिभिङ अब्जेक्ट हो भनेर फर्स्ट भन्ने मान्छे को हो एरिस्टोटल ही इज कल्ड द फादर अफ बायोलोजी बुझ्यो अब त्यस्तै प्रकारले फादर अफ बटनी कसलाई भनिन्छ थ्रियोफेट्रसलाई फादर अफ बटनी भनिन्छ अनि फादर अफ मेडिसिन हैन आयुर्वेदाको जुन चाहिँ मेडिसिन्सहरू छ हैन त्यो फर्स्ट गर्ने मान्छे जो चाहिँ हो जसको नाम चाहिँ हो हिप्पोक्रेट्सलाई के भनिन्छ फादर अफ मेडिसिन सो अब्जेक्टिभ टाइपमा कोही बेला यस्तो सानो सानो क्वेसन्स फादर अफ बायोलोजी फादर अफ बटनी फादर अफ मेडिसिन्स हो यस्तो क्वेसन्सहरू कोही बेला आउन सक्छ सो गो थ्रु दिस ओके अब त्यसपछि बायोलोजी पढ्दैछ बायोलोजी इज द साइन्स अफ लाइफ भनेर हामीले भन्दैछ भनेपछि लाइफ चाहिँ के हो त सजिलो त हामीले बुझ्छौँ लाइफ लिभिङ अर्गानिजम बुझ्छौँ तर लाइफ के हो भनेर डिफाइन गर्नु अलिक गाह्रो हुन्छ हैन व्हाट इज लाइफ भनेर भन्दाखेरि हामीले लाइफलाई के भन्न सक्छौँ लाइफ इज डिफाइन्ड एज द लिभिङ स्टेट अफ कम्प्लेक्स अर्ग्यानिक सेल्युलर सब्सटेन्सेस क्यापेबल अफ ग्रोथ रिप्रोडक्सन एन्ड एन्डाउड विथ एभोल्युसनरी पोटेन्सियल अच्छा अब यहाँनिर मैले तिमीहरूलाई भन्दैछु कम्प्लेक्स अर्ग्यानिक सेल्युलर सब्सटेन्स हो भन्दैछु व्हाट इज द्याट कम्प्लेक्स अर्ग्यानिक सेल्युलर सब्सटेन्स द्याट इज प्रोटोप्लाज्म हैन प्रोटोप्लाज्म बिना त लाइफ इज नट पोसिबल हैन तिमीहरूले एभोल्युसन त पहिला सानो क्लासमा पनि पढेको हैन एभोल्युसन पढ्दाखेरि हामीले ओरिजिन अफ लाइफहरू पनि पढ्यौँ ओरिजिन अफ लाइफमा कसरी इनअर्ग्यानिक सब्सटेन्सेसबाट अर्ग्यानिक सब्सटेन्स फर्म भयो र फर्स्ट चाहिँ के नै फर्म भएको प्रोटोप्लाज्म बिना लाइफ इज नट पोसिबल अब
लाइफलाई हामीले डिफाइन गरेपछि अब लिभिङ अर्गानिजमको क्यारेक्टरिस्टिक्समा आउँ अब एकदमै सजिलो छ लिभिङ अर्गानिजम भन्दाखेरि हामीले के बुझ्छौँ क्लास 5 देखि हामीले क्यारेक्टरिस्टिक्स अफ लिभिङ अर्गानिजम पढ्छौँ किताबै नहेरिकन पनि हामीले भन्न सक्छौँ डिस्कस गर्न सक्छौँ लिभिङ अर्गानिजमको क्यारेक्टरिस्टिक्स के हो भन्दाखेरि लिभिङ अर्गानिजम क्यान रेस्पायर लिभिङ अर्गानिजम क्यान रिप्रोड्युस सानो क्लासदेखि लिभिङ अर्गानिजम हेज डेफिनेट सेप एन्ड साइज दे क्यान मुभ लोकोमोट हैन त्यो सबै कुरा हामीले सानैदेखि पढेको हो त्यसलाई नै अब अलिकति हामीले डिटेल्समा यहाँनिर फेरि रिक्याप गरौँ हैन अब नयाँ पढेको त हैन हामीले सानोमा पढेको चिजलाई फेरि हामीले रिक्याप गरेको मात्रै हो सो क्यारेक्टरिस्टिक्स अफ लिभिङ अर्गानिजममा फर्स्टमा छ अलिकति सानो क्लासको भन्दा डिटेल्समा कम्पोजिसन All living organisms are mainly composed of living substance known as protoplasm. Without this, life cannot exist. अघि नै मैले भने हैन कम्पोजिसन केले बनिएको हुन्छ प्रोटोप्लाज्म प्रोटोप्लाज्म छैन भने हामी जीवित रहन सक्दैनौं नेक्स्ट इज अर्गनाइजेसन अब यो पनि थाहा भएको कुरा हो अर्गनाइजेसन हाम्रो स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ लाइफ इज सेल सानो क्लासदेखि नै पढेको What is cell भनेर पढ्दाखेरि cell is the structural and functional unit of living organism भनेर पढेको so organization मा त्यही छ unit of life is cell हैन cells मिलेर के बनिन्छ tissues ले similar type of functions हैन similar and dissimilar types of tissues मिलेर organs अनि organs ले organ system form हुन्छ भनेर हामीले सानोमा पढेको हो के न अनि अर्गनाइजेसन मा हाम्रो के भन्न सक्छौं लिभिङ अर्गानिजम युनिसेलुलर हुन्छ अनि मल्टिसेलुलर हुन्छ हैन युनिसेलुलर अर्गानिजममा सिंगल सेल युनि मिन्स सिंगल एउटै सेलले जति पनि एसेन्शियल फंक्शन्स छ सबै सिंगल सेलले नै गर्छ बुझ्यो कि बुझेन त्यो त हामीलाई थाहा भएकै कुरा हो अब सेल्स को फंक्शन्स भन्दा लिभिङ अर्गानिजम्स को फंक्शन दैट इज सिक्रेशन रिप्रोडक्सन एक्सक्रिशन रेस्पिरेशन जति पनि फंक्शन्स छ युनिसेलुलर अर्गानिजममा त्यही सिंगल सेल को प्रोटोप्लाज्मले गर्छ अनि मल्टिसेलुलर अर्गानिजममा चाहिँ वी हैव कम्प्लेक्स अर्गनाइजेसन त्यो त तिमीहरुलाई थाहा छ सिम्पल कुरा हो अब नेक्स्ट मा अब हामीले के भन्न सक्छौं भन्दाखेरि क्यारेक्टरिस्टिक्स अफ लिभिङ अर्गानिजम मा डेफिनेट फर्म एन्ड साइज अघि नै भने मैले लिभिङ अर्गानिजम्स हैव डेफिनेट शेप एन्ड साइज An organism is self-regulating and maintains the body in any particular physiological state. This is known as homeostasis. यो हामीले सानोमै पढेको कुरा हो Next is next characteristic feature of living organism is movement and locomotion. Movement तिमीलाई थाहा छ movement is the characteristic property of protoplasm. The spontaneous movement of protoplasm is seen in all animal or plant cell. Animal cell मा पनि हामीले देख्छौं plant cell मा पनि प्रोटोप्लाज्म को स्पोन्टेनियस मुभमेन्ट देख्छौं जस्तै तिमीहरुलाई थाहा छ एमिबाहरु साइटोप्लाज्म थ्रो गर्छ हैन जसलाई हामीले सुडोपोडिया भन्छौं हैन त्यसरी मुभमेन्ट हुन्छ उनीहरुमा हैन दे क्यान लोकोमोट त्यसरी चेन्ज अफ प्लेस इज लोकोमोशन मुभमेन्ट र लोकोमोशन को भिन्नता तिमीहरुलाई थाहा छ मुभमेन्ट भन्दाखेरि कुनै पनि पार्ट्सलाई मुभ गर्नु हल्लाउनु मात्रै बुझ्छौं तर लोकोमोशन भन्दाखेरि चेन्ज अफ प्लेस एक जग्गादेखि अर्को जग्गा बडी मुभ भएको हामीले बुझ्छौं all types of locomotion is accompanied with movement while all types of movement are not followed by locomotion थाहा छ हैन लोकोमोशन को लागि मुभमेन्ट हुनै पर्छ तर मुभमेन्ट को निम्ति लोकोमोशन जरुरी छैन अब नेक्स्ट फिचर मा क्यारेक्टरिस्टिक फिचर मा हामी आउँ दैट इज
metabolism. Metabolism bhaneko ke ho bhandakeri the sum total of the biochemical changes involved in the twofold process of waste and repair of the protoplasm is known as metabolism. Here ramari bujhai waste and repair bhandechu maile. Waste bhandakeri timarle ke bujhcha? Waste bhandakeri हामीले destructive phase, that is catabolism, सानो क्लासमा पढेको catabolism हैन. repair भन्दाखेरि हामीले के बुझ्छौं? anabolism हैन. waste and repair of the protoplasm भन्दैछु मैले हैन. the constructive repair phase is anabolism and the other phase waste जुन चाहिँ भन्दैछु is destructive phase which is called catabolism. बुझ्यो हैन. मेटाबोलिजम भन्दाखेरि हाम्रो के आउँदैछ? वेस्ट एन्ड रिपेयर. वेस्टमा क्याटाबोलिजम, रिपेयरमा एनाबोलिजम. नेक्स्ट characteristic feature of the living organism is nutrition. अब न्यूट्रिसन पनि हामीले सानैदेखि पढेकै हो. न्यूट्रिसन हामीलाई थाहा छ हैन. इट्स द सिम्पलेस्ट सेन्समा भनौं भने process of absorption of the soluble food and its assimilation into free protoplasmic material through a number of successive processes. Nutrition ma successive processes के हो भन्दाखेरि ingestion खाने कुरा खानु, ingestion पछि के हुन्छ? digestion हैन. digestion पछि digest भएपछि simple forms मा त्यो convert भएपछि body मा assimilate हुनु पर्यो. absorption and assimilation, so यिनीहरु चाहिँ सक्सेसिभ प्रोसेसहरु हो. अनि अन्तमा नचाहेको चीज हामीले वेस्ट मटेरियल शरीरदेखि बाहिर फ्याँक्छौं, दैट इज एक्सक्रिशन. यो त बुझ्छ तिमीहरुले, सिम्पल छ. सानो क्लास 5 देखिको क्लास 10 सम्म नै पढ्दै आइराको खाली रिक्याप मात्रै हो फर्स्ट च्याप्टरमा. बुझ्यो? नेक्स्ट characteristic feature is transportation. अब transportation भन्दाखेरि living organism has an organized self-distributory system by means of which various organic, inorganic and gaseous substances are transported from one part of the body to the other. Body को एक भागदेखि अर्को भागमा various organic, inorganic substances, gaseous substances हरु के हुन्छ? Transport हुन्छ हैन. That is transportation. Next characteristic feature is secretion. अब living organism को body मा के को secretion हुन्छ? तिमीहरुलाई थाहा छ? Hormones, for example, enzymes हैन, यिनीहरुको secretion हुन्छ. So secretion is complex chemical substance elaborated by a cell from inside to the outside of its plasma membrane. भित्रदेखि cell को plasma membrane देखि बाहिर दिन्छ and is of a special function of an organism. Example, enzymes and hormones. मैले यो दुईटा example भनेको छु. अरु पनि different secretory substances हरु हामीले living organism मा पाउँछौं. Next is respiration. Respiration त झन् तिमीहरुले पढि नै राको क्लास 9 10 मा पनि पढ्छौं हैन. So respiration is the vital metabolic process. It is an energy liberating process. Respiration को process द्वारा हामीले oxygen inhale गर्छौं, carbon dioxide बाहिर फ्याँक्छौं. त्यो oxygen हाम्रो food लाई, त्यो oxygen ले हाम्रो food लाई oxidize गर्छ. Oxidize गरेपछि हामीले energy पाउँछौं in the form of ATP. यो त हामीले पढेकै हो हैन. Respiration पछि और next characteristic features छ excretion. Excrete गर्नु भनेको बाहिर फ्याँक्नु हैन. As a result of continuous metabolism, various types of excretory products are produced which are harmful to the body. Excretory products जुन चाहिँ छ मेटाबोलिजम देखि मेटाबोलिजम को प्रोसेस बाट बनिएको हाम्रो शरीरमा एक्युमुलेट भयो भने त्यो के हुन्छ? शरीरको निम्ति टक्सिक हुन्छ हैन. त्यसलाई हामीले एलिमिनेट गर्नुपर्छ हैन. And they are eliminated out by the process of excretion. For example, carbon dioxide.
हैन नाइट्रोजनस सब्स्टेन्सेस जस्तै अमोनिया युरिया युरिक एसिड यिनीहरू के हुनुपर्छ शरीरदेखि बाहिर एलिमिनेट गरिनु पर्छ बुझ्दैछ होला हैन अब नेक्स्ट क्यारेक्टरिस्टिक फिचर्स छ इरिटेबिलिटी भनेको के हो भने इट्स द क्यापेसिटी टु रेस्पोन्ड through internal changes to various exciting agents is commonly known as irritability. कुनै पनि स्टिमुलसलाई बडीले के गर्नु रेस्पोन्ड दिनु हैन the change environmental condition which excited the living organism is known as stimulus during which a living body reacts called as response जसलाई हामीले के भन्छौं response thus the ability of the organism in responding is known as irritability बुझ्यो हैन यो चाहिँ अब irritability चाहिँ नयाँ शब्द होला सायद 11 मा तिमीहरुको लागि नेक्स्ट इज ग्रोथ अब ग्रोथ त हामीलाई थाहा भएकै कुरा हो one of the important characteristic feature of living organism growth occurs as a result of metabolism अघि बढेको metabolism हैन and involves an increase in volume through the formation of the new protoplasm with or without cell division भएर पनि हुन सक्छ अथवा cell division नभइकन पनि protoplasm के हुन्छ increase हुन्छ growth हुन्छ हैन जसले गर्दा there will be increase in bulk that is growth हैन next is your adaptation chapter class 10 मा पढेको होला हैन adaptation भनेको के हो भन्दाखेरि कुनै पनि organismले एउटा particular environment मा आफुलाई fit राख्नु हैन that is the adaptation the fitness of an organism for the environment in which it lives and thrives properly is known as adaptation एकदमै आफुलाई त्यो environment मा सहजैसँग बस्न सक्ने बनाउनु क्षमता हुनु उनीहरुमा adaptation develops through various evolutionary mechanisms and gradually become established through inheritance यो त हामीले लामार्किज्ममा पनि पढ्यौं हैन inheritance of acquired character भनेर पहिला चाहिँ environment मा चेन्ज आउँछ बिस्तारै इभल्भ हुँदै जान्छ त्यो environment मा आफुलाई अडाप्ट गर्नु पर्यो हैन अडाप्ट हुँदा हुँदा जुन चाहिँ जति पनि adopted characters छ त्यो चाहिँ के हुँदै जान्छ offsprings मा inherit हुँदै जान्छ that is the inheritance of acquired character अब अर्को लिभिङ organism को characteristic features मा आउँ हाम्रो नेक्स्ट इज रिप्रोडक्सन भनेको त थाहा छ हैन लिभिङ organismले आफू जस्तै इन्डिभिजुअल्स रिप्रोड्युस गर्ने जुन चाहिँ क्षमता छ त्यसलाई भनिन्छ रिप्रोडक्सन So, reproduction is the important characteristic feature of living organism to maintain the existence of the race. Race के हुन्छ maintain हुन्छ. Whatever might be the method of reproduction, the offspring resembles the parents when they attain maturity. हैन जुनै प्रकारको मेथड अफ रिप्रोडक्सन होस् asexual sexual तिमीहरुले पढेको छ हैन जुनै मेथडले रिप्रोड्युस गरे तापनि the offspring चाहिँ पेरेन्ट्स सँग के हुन्छ एक्ज्याक्टली सेम एज टु देयर पेरेन्ट्स सो नेक्स्ट इज हेरिडिटी अब हेरिडिटी भनेको के हो भन्दाखेरि तिमीहरुलाई थाहा छ पेरेन्टल क्यारेक्टर्स एउटा जेनेरेसन देखि अर्को जेनेरेसन त्यसरी इनहेरिट हुँदै जान्छ हैन सो offsprings are endowed with parental characters through birth and life is continued from generation to generation next is your rhythmicity अब हाम्रो लिभिङ organism को बडीमा हामीले हेर्यौं भने भाइटल एक्टिभिटीज जति पनि छ दे हैव स्पेसिफिक रिदम फर एक्जाम्पल हार्टलाई हेर्यौं भने सिस्टोलिक एन्ड डायस्टोलिक कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन हुन्छ हैन दैट इज रिदमिक मुभमेन्ट हो हैन हाम्रो बलको मुभमेन्ट जुन चाहिँ पेरिस्टाल्सिस वेभ लाइक मुभमेन्ट भन्छ त्यहाँ पनि हामीले रिदम पाउँछौं सो फंक्शनल रिदम इज अ बेसिक प्रपर्टी अफ
of living organism, that is of protoplasm. All the vital activities of the living organism follow a rhythmic sequence. बुझियो होला हैन? अब next is your mutability. Mutability भनेको the phenomenon of permanent change in the phenotype of the organism due to sudden change in the gene within the offspring is called mutability. Mutation पढेको. Sudden change in the gene is called mutation. Mutation भयो भने के हुन्छ? Phenotype change हुन्छ हैन? Ultimately it helps in evolution. नयाँ characters form हुन्छ. Ultimately it helps in evolution. र अब यसरी डिफरेंट हामीले क्यारेक्टरिस्टिक्स फिचर पढ्दै आउँदा अब अन्तमा हाम्रो छ लाइफ साइकल, सेनेशन्स एन्ड डेथ. लिभिङ अर्गानिजम भन्ने बित्तिकै लिभिङ अर्गानिजमको जन्म हुन्छ हैन, ग्रोथ हुन्छ, ओल्ड एजमा पुग्छ अनि अल्टिमेटली के हुन्छ, उनीहरू मर्छ हैन. सो लाइफ साइकल, सेनेशन्स एन्ड डेथ. द इन्डिभिजुअल appears with birth, then growth, then maturity, then reproduces offsprings, and then senility अथवा senescence, old age आउँछ हैन. Then finally loses living characters when death occurs. बुझ्यो? अब यति चाहिँ भयो हाम्रो के अरे characteristics features of living organism. अब हाम्रो डे टु डे लाइफमा बायोलोजीको स्कोप के छ हैन, बायोलोजीको इम्पोर्टेन्स के छ. अब नेक्स्ट हामी त्यसमा जाउँ, स्कोप अफ बायोलोजी. अब अहिलेको जुन चाहिँ टेक्नोलोजीको इम्प्रुभ भएको छ हैन, टेक्नोलोजीको इम्प्रुभमेन्टले साइन्स अझै माथि पुगेको छ. त्यसले गर्दाखेरि बायोलोजीको स्कोप मान्छेसँग यति साह्रो जोडिएको छ, मान्छेको वेलफेयरको लागि है. यसमा हामीले एकदमै इन्ट्रेस्टिङ अनि इम्पोर्टेन्ट टपिक्सहरू पाउँछौँ, त्यसलाई हामी डिस्कस गरौँ. सबभन्दा पहिला त स्कोप अफ बायोलोजीमा अहिले हामीले भनौँ इम्प्रुभमेन्ट अफ क्रप प्लान्ट्स हैन, इम्प्रुभमेन्ट अफ क्रप प्लान्ट्स बोथ क्वालिटेटिभली एन्ड क्वान्टिटेटिभली. बेसी अमाउन्टमा पनि अनि त्यसको क्वालिटी पनि एकदमै राम्रो हैन, जुन चाहिँ बायोलोजीको नलेज बिना पोसिबल छैन. सो इम्प्रुभमेन्ट अफ क्रप प्लान्ट्स. त्यसपछि अहिलेको टेक्नोलोजीमा हाइब्रिडाइजेसन टेक्निक भनिन्छ, हाइब्रिड्सहरू बनाउँछ, त्यो त तिमीहरूले सुनिरहेको नै हो. हाइब्रिडाइजेसन टेक्निक र जुन चाहिँ छ अहिले, त्यो हाइब्रिडाइजेसन टेक्निकले मोडर्न मेथड अफ कल्टिभेसन जुन चाहिँ छ त्यसलाई एकदमै माथि पुर्याएको छ. यति राम्रो भेराइटिज अफ इकोनोमिकली इम्पोर्टेन्ट प्लान्ट्सहरू ग्रो गर्न सक्छ. अहिलेको बढ्दो पपुलेसनको लागि क्वालिटी पनि क्वान्टिटी पनि दुईटै प्रोभाइड गर्छ, जो चाहिँ बायोलोजीको नलेज बिना पोसिबल छैन. युज अफ डिजिज रेजिस्टेन्ट भेराइटिज, रोग नलाग्ने क्रप्सहरू, रोग नलाग्ने प्लान्ट्सहरू अहिलेको बायोलोजीको इम्प्रुभमेन्टले गर्दा जेनेटिकली इम्प्रुभ गरेर साइन्टिस्टहरूले त्यस्तो क्रप्सहरू बनाएको छ हैन, विच विल नट ओन्ली प्रोभाइड द प्रोडक्सन तर के पनि गर्छ, क्वालिटी पनि राम्रो दिन्छ. To solve the food shortage problem, modern scientists have been able to develop genetically modified crops like paddy, etc. Example, यहाँ मैले paddy मात्रै भनेको छु, तर कति जति पनि हामीले खाने क्रप्सहरू छ, फ्रुट्सहरू छ, भेजिटेबल्स छ, अहिलेको चाहिँ दे आर जेनेटिकली मोडिफाइड. त्यसपछि हामी बायोलोजीको स्कोपमा के भन्न सक्छौँ, एप्लिकेसन अफ ब्रिडिङ टेक्निक्स resulted in improvement of livestock with improved yield of milk, meat, wool and eggs. Improved and productive varieties are raised through selective breeding. Okay now?
बुझ्यो होला हैन अहिले जुन चाहिँ पोल्ट्री फार्मिङ केहरू छ जसमा दुध बेसी दिने गाई हैन त्यस्तो पालिन्छ कतिवटा पोल्ट्रीमा त्यो बॉयलर्स लेयर्स भन्छ एग्सको लागि हैन लेयर्सलाई एग्सको लागि बॉयलर्सलाई मिटको लागि हैन शिप रेयरिङमा हुलको लागि हैन हो त्यसरी विभिन्न टेक्नोलोजी इम्प्रुभ भएकोले गर्दाखेरि हाम्रो ब्रिडिङ टेक्निक्स इम्प्रुभ भएकोले गर्दा हामीले प्रशस्त मात्रामा मिल्क मिट वुल एग्सहरू पाउन सक्छौं अब त्यो बाहेक बायोलोजिकल नलेजले हामीलाई केमा हेल्प गर्छ एपिकल्चर पिसिकल्चर सेरिकल्चर बुझ्छ एपिकल्चर भनेको एपिकल्चर मिन्स बी किपिङ मौरी पाल्नु उहिलेको टेक्निकमा एक्जाम्पल भन्छु मौरी पाल्दाखेरि धुवा लगायो मह काड्यो त्यो लार्भाहरू पनि पोलन्सहरू पनि मैला पनि डल्लै स्क्विज गर्थ्यो तर अहिले साइन्स यस्तो इम्प्रुभ भएको छ टेक्नोलोजी यस्तो इम्प्रुभ भएको छ बायोलोजीको इम्प्रुभमेन्टले गर्दाखेरि बायोलोजीको नलेजले गर्दाखेरि एकदमै हाइजेनिक हातले छुनु पनि पर्दैन त्यो हनीहरूलाई बुझ्यो त्यसलाई काट्ने तरिकाहरू एकदमै राम्रो तरिकाले हामीले एपिकल्चर गर्न सक्छौं जसले गर्दाखेरि हामीले राम्रो क्वालिटीको हाइजेनिक तरिकामा पाउनु सँगसँगै आफ्नो इकोनोमिक कन्डिसन पनि एपिकल्चरको द्वारा के गर्न सक्छ अपलिफ्ट गर्न सक्छौं त्यसपछि पिसिकल्चर भनेको माछा पाल्नु अहिले जुन चाहिँ हाइब्रिडाइजेसन टेक्निक छ हैन हाइब्रिडाइजेसन टेक्निकले गर्दाखेरि जुन चाहिँ माछा पाल्ने मानिसहरू छ उनीहरूलाई पनि धेरै सुविस्ता भएको छ कम्ती समयमा इन्जेक्टहरू गराएर पिट्युटरीको इन्जेक्सनहरू लगाएर कार्ब्सहरूलाई माछाहरूलाई त्यो के अरे छिटो मार्केटेबल साइजमा बनाउनु हो त्यस्तो हैन गुड क्वालिटी त्यसपछि सेरिकल्चर भनेको सिल्क मथ को रेयरिङ हैन सेरिकल्चरमा कसरी चाहिँ मथलाई रेयर गर्नु साइन्टिफिकली अनि कसरी रिलिङ गर्नु धागो निकाल्नु सिल्क थ्रेड निकाल्नु त्यो सबै इम्प्रुभ भेराइटिज जुन चाहिँ छ त्यसले चाहिँ हाम्रो के अरे सिल्क इन्डस्ट्रीको इम्प्रुभमेन्ट हुन्छ त्यसपछि आउँछ हाम्रो जेनेटिक इन्जिनियरिङ succeeds in transplanting desirable genes of one species into the another increasing yield of food and other products. Genetic engineering helps in overcoming genetic diseases such as hemophilia, sickle cell anemia, etc. अब जेनेटिक इन्जिनियरिङले के गर्छ जति पनि जेनेटिक रोग छ अहिले चाहिँ उहिले चाहिँ जेनेटिक डिजिजलाई क्योर गर्नु सक्दैन थियो तर बायोलोजीको इम्प्रुभमेन्टले हामीले अहिले जेनेटिक डिजिज जस्तै हिमोफिलिया भन्छ हिमोफिलिया सुनेको हो कुनै पोर्सनमा कुनै इन्जुरीले गर्दाखेरि रगत बग्यो भने त्यो रगत क्लटै हुँदैन थियो अरे हिमोफिलियामा त्यस्तो बिमारी हो बुझ्यो सिकल सेल एनिमियामा हाम्रो आरबीसी को के अरे शेप्स नै चेन्ज भएर एनेमिक हुँदै जान्छ हैन त्यो डिस्ट्रोय हुँदै एनेमिक हुँदै जान्छ र यो जेनेटिक डिजिजेसलाई पनि जेनेटिक इन्जिनियरिङले के गर्न सक्छ जाति बनाउनु सक्छ सो अल दिज आर द स्कोप अफ बायोलोजी अझै यसलाई हामी डिस्कस गर्दै गर्छौं अब अहिलेको बायोलोजीको इम्प्रुभमेन्टले टेक्नोलोजीको इम्प्रुभमेन्टले के भएको छ लाइफ हिस्ट्री अफ सेभरल प्याथोजेन्स शुड बी नोन इन अर्डर टु इराडिकेट देम एन्ड चेक देयर स्प्रेड हामीलाई प्याथोजेन्स भनेको रोग फैलाउने हैन कजेटिभ एजेन्ट्सहरू यो प्याथोजेन्सहरूको लाइफ साइकल स्टडी गरेर तिनीहरूलाई कसरी इराडिकेट गर्न सक्छौं कुन चाहिँ स्टेजमा चाहिँ यसलाई मार्न सक्नु सजिलो हुन्छ त्यो सबै हामीले बायोलोजीको सहायताले बुझ्छौं डिस्कभरी अफ एन्टिबोडीज तिमीहरूले सुनेको छ लाइक पेनिसिलिन स्ट्रेप्टोमाइसिन क्लोरोमाइसिन्स हैन these antibodies help to combat many life-threatening diseases. The practice of vaccine is also an outcome of biological knowledge. The science of Ayurveda utilizing vast natural resources for their treatment of several diseases is an outcome of biological knowledge. अब
बायोलोजीको सहायताले हामीले धेरै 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 रोगहरुसँग लड्न सक्छौं रोगहरुलाई जित्न सक्छौं क्यान्सर food production population explosion global warming AIDS किताबमा हाम्रो एड्सहरु यहाँ यस्तोहरु देख्छ तर अहिलेको सिचुएसनमा भन्यौं भने हामीले कोभिड-19 लाई पनि भन्न सक्छौं हैन यिनीहरु चाहिँ के हो these are the vital issues connected with the human welfare. Scientists are sincerely working on these issues to find out solutions to these problems and save human health and lives. Okay, now अहिले तिमीहरुलाई सबभन्दा रिसेन्ट थाहा भएको कोभिड-19 यसको लागि साइन्टिस्टहरुले रात दिन गरेर भ्याक्सिनको लागि कति खटिरहेको छ हैन एलोप्याथीमा पनि आयुर्वेदमा पनि हैन आयुर्वेदको साइन्टिस्टहरुले पनि कस्तो कस्तो दबाईहरु बनाएर हैन यसलाई के गर्दैछ यससँग लड्ने यसलाई जित्ने कोसिस गरिरहेको छ अब यो डिजीजेसहरु बाहेक हामीले के भन्न सक्छौं अरु स्कोप अफ बायोलोजीमा कन्जर्भेसन अफ फरेस्ट सोइल वाटर युटिलाइजेस नलेज अफ बेसिक प्रिन्सिपल्स अफ बायोलोजी हैन इन कन्ट्रोलिङ एन्भाइरोन्मेन्टल पोल्युसन अब पोल्युशन्समा पोल्युटेन्ट्सको एडभर्स इफेक्ट्सहरु के छ हैन कसरी यसले इकोसिस्टमलाई हार्म गरिरहेको छ त्यो सबै हामीले बुझ्न सक्छौं However, the growing biological knowledge of ecological balance provides and furnishes measures to minimize and control the disaster. Okay, now so plantationहरु गरेर कसरी हामीले नेचुरल डिजास्टर्सहरुलाई रोक्न सक्छौं त्यो सिकाउँछ हैन ल्यान्डस्लाइड्सहरुलाई कसरी रोक्न सक्छौं फ्लडलाई कसरी रोक्न सक्छौं त्यो सबै हामीले बायोलोजीको सहायताले पाउँछौं अब त्यो बाहेक बायोलोजीको स्कोपमा हामीले अर्को के भन्न सक्छौं बायोलोजी एन्ड स्पेस रिसर्च त्यो त तिमीहरुले सुनेको छ होला अहिले निकै नै चर्चामा नै छ अलिकति धेरै 1-2 वर्ष अगाडि the role of biology has become important in space research मा किन इम्पोर्टेन्ट भन्दाखेरि जुन चाहिँ के रे एस्ट्रोनट्सहरु अथवा कस्मोनट्स भन्छ हैन जो चाहिँ स्पेसमा जाने मानिसहरुको निम्ति उनीहरुलाई माथि पनि कन्टिन्युअस अक्सिजन सप्लाई चाहिरहन्छ हैन त्यो कन्टिन्युअस अक्सिजन सप्लाई को निम्ति चाहिँ सर्टेन एल्गीजहरुलाई साइन्टिस्टहरुले त्यो स्पेसशिपमा हालेर पठाएको जुन चाहिँ एल्गी भन्नेबित्तिकै दे आर केपेबल अफ फोटोसिन्थेसिस हैन सो फोटोसिन्थेसिसको प्रोसेस द्वारा दे गिभ आउट अक्सिजन हैन अक्सिजन दिबस्छ द ग्रीन एल्गी जुन चाहिँ छ जसलाई चाहिँ जसको नाम चाहिँ के हो भने क्लोरेरा जसलाई चाहिँ स्पेसशिपमा राखिएको थियो जसले चाहिँ कन्टिन्युअसली के दिबस्छ अक्सिजन सप्लाई गरिबस्छ बुझ्यो कि बुझेन यसरी बायोलोजी हैज इनर्मस एप्लिकेसन इन अदर ब्रान्चेस अफ साइन्स इट फर्म्स एन इम्पोर्टेन्ट पार्ट अफ एग्रिकल्चर त बुझिहाल्यो हैन भेटरनरी साइन्समा हाम्रो एनिमल्सहरुलाई कसरी रोगदेखि बचाउनु सर्जरी गर्नु मराइन बायोलोजी समुद्रलाई कसरी गर्नु मराइन भन्नेबित्तिकै समुद्रसँग रिलेटेड हैन हर्टिकल्चरमा आउँछ हाम्रो फ्रुट्स भेजिटेबल्स अर्नामेन्टल प्लान्ट्स हैन यिनीहरुको कल्चर हैन सेरिकल्चर अघि पनि आले सिल्क मथ पिसिकल्चर फिश माछाको क्लोनिङ अहिलेको इम्पोर्टेन्ट चाहिँ क्लोनिङ सिंगल सेलबाट कसरी होल अर्गानिजमलाई फर्म गर्न सक्छ क्लोन गर्न सक्छ हैन मोलिकुलर बायोलोजी बायोटेक्नोलोजी हैन बायोटेक्नोलोजीमा हाम्रो के बायोग्यास जसलाई गोबर ग्यास पनि भनिन्छ तिनीहरु आउँछ स्पेस बायोलोजी अघि नै भने मैले हैन तिनीहरु न्यूक्लियर बायोलोजीमा रेडिएशन्सहरु हाउ दे आर हार्मफुल टु द लिभिङ अर्गानिजम्स हैन त्यो सबै आउँछ न्यूक्लियर बायोलोजीमा
बायो इन्जिनियरिङमा त्यो आर्टिफिसियल लिम्स अरू पनि आर्टिफिसियल अर्गन्स जोइन्ट्सहरू जुन चाहिँ मेटल्सले प्लास्टिक्सले बनिएको हुन्छ द्याट इज बायो इन्जिनियरिङ त्यसपछि बायो इन्फर्मेटिक्समा इन्फर्मेसन एन्ड टेक्नोलोजी बायोलोजी विथ इन्फर्मेसन एन्ड टेक्नोलोजी द्याट इज बायोलोजी विथ कम्प्युटर साइन्स हैन सो यो चाहिँ हो हाम्रो कसरी चाहिँ यसले अरू ब्रान्चेस अफ साइन्ससँग इम्पोर्टेन्ट उयो बनाएको छ भनेर बन्डिङ बनाएको छ भनेर हैन अब यो चाहिँ भयो हाम्रो स्कोप अफ बायोलोजी अब कुनै पनि देशको प्रस्पेरिटी एन्ड वेल बिइङ चाहिँ केमा डिपेन्ड गर्छ भनेर भन्नु सक्छौँ हामीले बायोलोजिकल साइन्समा प्रस्पेरिटी एन्ड वेल बिइङ अफ अ नेसन डिपेन्ड्स अन द प्रोग्रेस अफ बायोलोजिकल साइन्स भनेर हामी भन्न सक्छौँ अब यो फर्स्ट च्याप्टरको अन्तमा एउटा सानो टपिक छ त्यसलाई डिस्कस गरौँ द्याट इज बायोडाइभर्सिटी बायोडाइभर्सिटी के हो भनेर अहिलेको युगमा प्रत्येक साइन्स नपढ्ने नागरिकलाई पनि थाहा भएको कुरा हो बायोडाइभर्सिटी सो बायोडाइभर्सिटी the collection of diverse nature of plants, animals and microbes on the earth's surface is called biodiversity. यो पृथ्वीको सर्फेसमा जति पनि living organisms छ plants, animals and microbes they form the biodiversity. The diversity is due to the result of continuous process of evolution extending over 3 million years involving mutation, recombination and natural selection. Mutation ले गर्दाखेरि नयाँ स्पिसिस फर्म हैन जीन्स रिकम्बाइन भएर न्यू स्पिसिस फर्म नेचरले जो पर्फेक्ट छ उसलाई सिलेक्ट गर्छ सो नेचुरल सिलेक्सनले गर्दाखेरि के भइरहन्छ देयर विल बी कन्टिन्युअस प्रोसेस अफ एभोल्युसन भएर न्यू अर्गानिजम्स फर्म हुन्छ र डाइभर्सिफाइड जति पनि ग्रुप बनिएको छ त्यो चाहिँ हाम्रो पृथ्वीको सर्फेसमा हामीले पाउँछौँ डिफ्रेन्ट स्पिसिस अफ प्लान्ट्स एन्ड एनिमल्स अबाउट 14 lakh species of living organisms have been enlisted of which 2,50,000 are plants 7,50,000 are insects and 41,000 are vertebrate animals यो चाहिँ हामीले अहिलेसम्म चाल पाएकोमा अझै इन्क्रिज भइरहेकै हुन्छ In nature, state of balance exists between the biotic and abiotic world. अब what is biotic and abiotic? अब 11 मा आएर त्यो बुझिरहने कुरा छैन यो त बुझेकै हो biotic means living and abiotic means non-living. So nature मा चाहिँ a state of balance exists between the biotic and abiotic world. Species diversity is essential for proper functioning of the community. It is essential to conserve the wide varieties of organisms as biodiversity is a necessity for human race. अब यसले आजको हाम्रो फर्स्ट च्याप्टर कम्प्लिट हुन्छ बुझ्यो होला बायोडाइभर्सिटी चाहिँ ह्युमन रेसको लागि एकदमै इम्पोर्टेन्ट छ एकदमै एसेन्शियल छ इट हेज टु बी कन्जर्भड हैन कुनै तिमीहरूले पढेकै हो इकोलोजीमा कुनै पनि एउटा स्पिसिस के भयो भने हराएर गयो भने होल इकोसिस्टम विल बी डिसब्यालेन्स हो कि हैन सो मान्छेको रेसको मान्छेलाई जीवित हुनको निम्ति मान्छेको रेसलाई बचाउनको निम्ति संसारमा बाँच्नको निम्ति चाहिँ वाइड भेराइटिज अफ जति पनि अर्गानिजम्स छ हैन त्यो चाहिँ हुनु त्यसलाई कन्जर्भ गर्नु अति नै जरुरी छ थ्यांक यू